लोमन शर्मा म नारायण नगरपालिका वार्ड नम्बर 10 को बासिन्दा हुँ। नेकपा एमालेका तर्फबाट म नारायण नगरपालिका दैलेखको नगर प्रमुखको उम्मेदवार भइरहेको छु र हामीले विजयी भएको खण्डमा नारायण नगरपालिकालाई हामी विशेष प्राथमिकता भनेको यो नारायण नगर क्षेत्रभित्रका सबै उपभोक्ताहरूलाई खानेपानीको प्रबन्ध गर्ने र एक घर एक धाराको चाहिँ अनिवार्य व्यवस्थापन गर्ने र अहिले विद्यमान खानेपानीको महसुल जुन छ यो महसुललाई चाहिँ हामीले कटौती गर्ने र उसको क्षेत्रका चाहिँ व्यक्तिहरूका सबै व्यक्तिहरू अथवा उपभोक्ताहरूको पानी महसुललाई अहिले हामीले निशुल्क गर्ने हाम्रो पहिलो प्राथमिकता छ। एउटा स्वास्थ्य क्षेत्रमा अलिकति हामीले केही अभियान सञ्चालन गर्नुपर्ने देखिएको छ। 50,000 को अस्पताल त छ, यो नीतिगत रूपमा 50,000 भएको छ, तर यहाँ विशेषज्ञ डक्टरहरू छैन, जनशक्तिहरू छैन, सेवा सुविधा दिने नीति बनाएका छौँ। त्यसले अब 2 एम्बुलेन्सको व्यवस्थापन गर्ने र हाम्रा नगर क्षेत्रभित्र रहेका सबै नागरिकहरूलाई स्वास्थ्यको क्षेत्रमा बिरामी पर्दा हामीले त्यो एम्बुलेन्स सेवालाई चाहिँ निःशुल्क चाहिँ सञ्चालन गर्ने र हरेक टोल टोलमा एक एकवटा फ्री टोल फ्री नम्बरहरू राख्ने र त्यो माध्यमबाट हामीले सूचना कन्वे गर्ने, हाम्रो कुनै पनि व्यक्तिको मृत्यु भयो भने हाम्रो घाटसम्म पुर्याउनका लागि अहिले नितान्त असुविधा भइरहेको छ र त्यस्तो अवस्थामा हामीले सब वाहनको नगरपालिकाले नै व्यवस्थापन गर्ने र यो नगर क्षेत्रभित्रका अब हामीले विदुरहरू जसको परिवार छैन अथवा श्रीमती छैनन् र जो जसरी एकल महिलाले सेवा पाइरहेको छ भने अब एकल पुरुषले पनि यो सेवा पाउनुपर्छ भनेर यो आर्थिक वर्षबाट थोरै भए पनि यसको सुरुवात गर्ने र अब सबै एकल पुरुषहरूलाई त्यसको भत्ताको व्यवस्थापन गर्ने कुरा अगाडि सारिरहेका छौँ। शिक्षाको क्षेत्रमा हामीले अहिले भएका विद्यालयहरूका पूर्वाधारहरूलाई एकदम व्यवस्थित गर्ने, अब टिनको छाना हटाउने र अब व्यवस्थित विद्यालयहरू तयार गर्ने र बालमैत्री विद्यालय बनाउने, यस कारणले म नारायण नगरपालिकामा मेरो उम्मेदवारी यस कारणले चाहिँ हो र हामी चाहिँ चुनाव जित्नेछौँ र यी सबै कुराहरू पुरा गर्ने कुराको प्रतिबद्धता जाहेर गर्दछौँ।